Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव र पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्छ। गेवालीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। एमाले हाम्रो देशमा छ नि संसदलाई पाउने बनाएर छाड्दै है, किन भन्नुहोस् त? एमाले गजब प्रश्न गर्नुहुन्छ। एमाले धेरै आरोप त कसले के लगाउँछ छोडिदिनुहोस् न, तथ्यमा जानु न तपाईँ। आजको लागि धेरै लामो कुरा गर्दिनँ, म आजको कुरा गर्छु। आजका लागि संसदको बैठक आह्वान गरिएको थियो। त्यो बैठकको मुख्य उद्देश्य थियो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोगमाथि छलफल गर्ने र त्यसलाई समितिमा पठाउने। प्रमुख प्रतिपक्षी दलसँग सल्लाह नै नगरिकन, अरू सरकारवालाहरूसँग कसैसँग सल्लाह नगरिकन अचानक हिजो मध्यरातिदेखि संसदको चालु अधिवेशन अन्त्य भयो। यो एमाले गरे हो। तर एमाले संसद चल्न दिएन, किन छलफल गर्ने, कसरी छलफल गर्ने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। उहाँहरूको लागि बजेट पास गर्न छलफल गर्नु परेन, उहाँहरूको लागि एमसिसी पास गर्न छलफल गर्नु परेन। उहाँहरूले जुन ढङ्गले गर्न चाहनु भएको थियो त्यो त गरि नै रहनु भएको छ त। नेकपा एमालेको विरोधका बिचमा पनि सरकारले आफूले चाहेका कुरा त अगाडि बढाइ नै रहेको छ। मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने, यो संसदलाई पङ्गु बनाउने, यो संसदलाई निकम्मा बनाउने, यो संसदलाई असफल बनाउने काममा त सत्ता स्वयं लागेको छ। मैले त एमाले पार्टीको अनि एमालेको एमाले धेरै पटक चाहिँ संसदीय व्यवस्थामाथि आक्रमण गर्यो। हेर्नुहोस्, त्यो त बेकारको कुरा गर्नुभयो तपाईँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 2048 सालपछि पनि तपाईँले 57 दिन संसद चल्न दिनुभयो। म तपाईँलाई अहिले 6 महिना संसद केही प्रतिप्रश्न गरौँ। भन्नुहोस्। 17 सालको 2 तिहाईको सरकार पनि एमाले गिराइदिएको थियो बिपी कोइरालाको। 48 सालमा नेपाली काङ्ग्रेसले 114 सिटसहित बहुमत प्राप्त गरेका थियो। त्यो 51 सालमा नेकपा एमालेको कारणले गिरिया हो। 59 सालमा चाहिँ छँदाखाँदाको संसद विघटन नेकपा एमाले गरे हो। त्यस पछाडि गएर चाहिँ त्यो प्रजातन्त्रलाई दरबारमा बुझाउने काम नेकपा एमाले गरे हो। त्यसबाट तपाईँको प्रश्नको प्रस्थान बिन्दु नै गलत भयो। होइन, किन भन्दाखेरि तपाईँलाई थाहा, जनताका धेरै प्रश्न छन्। एमाले पार्टी जिम्मेवार हुनु पर्थ्यो। तपाईँहरू सरकारबाट बाहिरिसकेपछि जसरी तपाईँहरूले संसदमा चाहिँ बखडा सिर्जना गर्नुभयो, संसद चल्न दिनु भएन र नेपालको इतिहासमा मात्र होइन विश्वको इतिहासमा 6 महिना संसद अवरोध गरेको कुनै पनि पोलिटिकल पार्टी छ? मलाई देखाउनुहोस् तपाईँलाई। संसद अवरोध छैन, संसदमा नेकपा एमालेको विरोध छ। अवरोध भएको भए संसदका कुनै पनि गतिविधिहरू अगाडि बढ्दैन थिए। मैले अघि तपाईँलाई 2टा फ्याक्ट भने कि आर्थिक वर्ष 78-79 को बजेट जो चाहिँ अध्यादेशलाई विस्थापित गरेर लिएर आइएको थियो, त्यो बजेट उहाँहरूले पास गर्नुभयो। पार्लियामेन्टको सबैभन्दा महत्त्वपूर्ण एजेन्डामध्ये एउटा एजेन्डा त बजेट हो नि त। बजेट पास गर्न रोकियो र नेकपा एमाले विरोध गर्यो। तर नेकपा एमालेसँग उहाँहरूले नाराबाजीको बिचमा विरोधको बावजुद पनि होइन, प्रतिपक्षले विरोध गर्दैन। प्रतिपक्षले सिरियसली विरोध गर्दैन। यति गम्भीर लोकतन्त्रका फन्डामेन्टल कुराहरूमाथि प्रहार भइसकेपछि प्रतिपक्षले विरोध गर्छ कि गर्दैन? मैले तपाईँसँग अघिल्लो कार्यक्रममा पनि भनेको छु, नेकपा एमालेलाई विभाजन गर्नका लागि चालु संसदलाई हठात अन्त्य गरेर अध्यादेश ल्याउने, 20% संसदीय दलमा वा 20% चाहिँ केन्द्रीय समितिमा जतातिर भए पनि पार्टी फुटाउनु पाउने भनेर कसरी पुरानो कुरा हुन्छ? अब नयाँ कोर्स जानुस् न। बिल्कुल नयाँ कुरातिरै म गर्दैछु। त्यसपछि नेकपा एमालेलाई जानी बुझिकन चाहिँ विभाजन गर्नेतिर लाग्ने भइसकेपछि यो कुराको विरोध हुन्छ कि हुँदैन? कि नेकपा एमाले उहाँहरूले जे गर्नुहुन्छ त्यसलाई चुपचाप लाएर सही दिनुपर्ने? लोकतन्त्रमाथि, लोकतन्त्रका आधारस्तम्भ दलहरूमाथि प्रहार हुँदाखेरि पनि त्यसबारेमा मौन बस्नुपर्ने भन्ने तपाईँको भनाइ भने त्यो गलत कुरा होइन। एमाले जस्तो भविष्यमा पनि सरकारमा जान सक्ने पार्टी हो नि त। तपाईँहरू त एकदम आज देशको
पहिलो नम्बर पार्टी हो एमाले त संसद चलाउनका लागि पहल गर्नु पर्थ्यो, प्रधानमन्त्रीलाई भन्नु पर्थ्यो। उल्टै तपाईँहरूले त होइन, हामीले प्रधानमन्त्रीले संसद चलाउँछु भनेर बालकोटमा गएर बारम्बार अवरोध नगरिदिनु केपी शर्मा ओलीजी भन्दाखेरि पनि तपाईँहरू त असहयोग गर्नुहुन्छ। तपाईँले एउटा मात्रै शर्त अगाडि सार्नुहुन्छ। एकातिरको कुरा मात्रै सुन्नुभयो। प्रधानमन्त्रीले त्यसो भन्नुभयो, प्रमुख प्रतिपक्षी दलको नेताले के भन्नुभयो तपाईँले सुन्नुभयो? सोध्नुभयो त? मलाई सोध्नु भएन नि त। प्रमुख प्रतिपक्षी दलको नेताले भन्नुभयो, दुईवटा कुरा भन्नुभयो। नम्बर 1, सदनमा हाम्रो विरोधका खास कारणहरू छन्, ती कारणहरूलाई सम्बोधन गर्नुहोस्। यो प्रश्न नेकपा एमालेमाथि आज प्रहार भयो भन्ने होइन। यदि यसै गरी सभामुख जो फेयर एउटा रेफ्रीको भूमिका हुनुपर्ने मान्छे हो, उहाँ दल विभाजनतिर यसै गरी लाग्ने हो भने आज त तपाईँहरूलाई आनन्द होला नेकपा एमालेमाथि प्रहार भएको छ। भोलि यसै गरी तपाईँमाथि प्रहार हुनसक्छ। त्यस कारणले यो कुरालाई गम्भीरतापूर्वक सम्बोधन गर्नुहोस्। नम्बर 1। नम्बर 2, देशमा गम्भीर खालका राजनीतिक विकृतिहरू भित्रिए। प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले हाम्रो अध्यक्षले भन्नुभयो 2053 सालमा पनि यही गल्ती भयो। 20 सिट जितेको 19 सिट जितेको राप्रपालाई पालो राप्रपाको एउटा हिस्सालाई बोकेर एमाले प्रधानमन्त्री बनाउने, अर्को हिस्सालाई बोकेर कङ्ग्रेसले प्रधानमन्त्री बनाउने काम गर्दा जसरी 40 सालको आन्दोलन पछाडि निर्माण भएको बहुदलीय प्रजातन्त्र, बहुदलीय व्यवस्था बदनाम भयो, आज त्यसै गरी त्यसमा त एमालेको भूमिका थियो। तपाईँहरू लोकेन्द्र बहादुर प्रधानमन्त्री बनाएको त्यही त भन्दैछु। त्यस कारणले गर्दा सुन्नु न, त्यही समीक्षा त हामी गर्दैछौँ। त्यस कारणले दुईटा प्रमुख दलहरू जो यो लोकतन्त्रका मुख्य चाहिँ संवाहकहरू हुन्, यो लोकतन्त्र ल्याउनको निम्ति सबभन्दा बढी लडेका पार्टीहरू हुन्, हाम्रो बिचमा एउटा बेसिक अन्डरस्ट्यान्डिङ बनाऊ। सत्ता साझेदारी भन्ने होइन, नेकपा एमाले सत्तामा जाँदैन, तर यस्ता प्रवृत्तिहरूलाई प्रश्रय दिने काम तपाईँले पनि नगर्नुहोस्, हामी पनि गर्दैनौँ। एउटा पोलिटिक्सलाई अलिक फेयर ढङ्गले लैजाउँ। तपाईँले माधवका नेपाल र प्रचण्डको भनाइ के छ भने एमाले सरकारबाट बाहिरिनु परिसकेपछि केपी शर्मा रन्थिनु भयो, त्यो रन्थिनु भएको रिस आज अरू पार्टीतिर वायात कुरा हो त्यो। म त यस्ता कुराहरूमा कमेन्ट पनि गर्न चाहन्छु। व्याख्या गरेर केपी शर्माले संसदीय व्यवस्थालाई ध्वस्त पार्ने, आज कमजोर बनाउने, चल्न नदिने, जनताको बिचमा जानु चाहिँ संसदीय व्यवस्था कमजोर हुनु हो। आखिर आजका समग्र घटनाक्रमले यो त पुष्टि गर्यो कि यो संसद चल्दो रहेनछ, चल्न दिँदा रहन्छन् कि नेताहरूको स्वार्थका कारणले यसलाई होस्टेज गराइएको रहेछ भन्ने कुरा त प्रमाणित भयो। अनि तपाईँ कुरा गर्दै हुनुहुन्छ उहाँ प्रचण्डको, जुन प्रचण्डले यो बिचमा गरेका गतिविधिहरू हेर्नुहोस् त, सिस्टमलाई बदनाम गर्न, मुलुकको क्रेडिबिलिटीलाई समाप्त पार्नका निम्ति के मात्रै बाँकी रह्यो? हिजो एमसिसी सम्झौता गर्ने उहाँहरू, हिजो एमसिसी सम्झौता चाहिँ पार्लिमेन्टमा लैजान खोज्दा अवरोध गर्ने उहाँहरू, गोप्य रूपले अमेरिकालाई चिठी लेख्ने उहाँहरू, मैले चिठी लेखेको छैन भनेर दुनियाँलाई ढाँट्ने उहाँहरू, कार्यकर्तालाई सडकमा पठाएर टाउको फोड्न लगाउने उहाँहरू, अनि सत्ता गठबन्धन भत्किने भयो अथवा सत्ताबाट हामी वञ्चित हुनुपर्ने भयो, सभामुखको पद जाने भयो अथवा चाहिँ माधव नेपालको पद जाने भयो भनेपछि त्यस पछाडि गएर त्यसलाई चाहिँ हतार पास गर्ने उहाँहरू। जनता जान्न चाहन्छन् तपाईँहरूले छ नि सत्ताबाट बाहिरिनु परेको रिस किन आज संसदमाथि पुग्यो? कसरी तपाईँले त्यस्तो भन्दै कसरी त्यस्तो भन्दै हुनुहुन्छ तपाईँहरू? म तपाईँलाई यो तपाईँसँग सम्भवतः तेस्रो चोटि होला, असार 28 गतेको परमादेशपछि संसदको पहिलो बैठक बस्यो साउन 3 गते। साउनभरि नेकपा एमाले होइन संसदलाई एक्टिभ बनाएको, संसदलाई सरकारले कुनै विजय नदिँदाखेरि पनि हामीले कहिले अफगानिस्तानबाट नेपालीहरूलाई उद्धार गर्ने प्रश्नमा, कहिले बाढी पहिरोको प्रश्नमा, कहिले जयसिंह धामीको प्रश्नमा निरन्तर प्रतिपक्षले आवाज उठाएर सदनलाई जनताको आवाजको थलो बनायो। अर्थात् परमादेशप्रति हाम्रो असहमति छ, यो जनादेश खण्डित भएको छ, त्यस कारणले ताजा जनादेशमा जानुपर्छ भन्ने मागमा हामी कन्सिस्टेन्ट छौँ। तर जतिसुकै हामीलाई चित्त नबुझे पनि अदालतले फैसला गरेपछि त मान्नुपर्ने त हाम्रो बाध्यता हो नि त। हामीले त्यो मानेर संसदलाई हामीले एक्टिभ बनाइरहेका थियौँ। ठिक यही बेलामा जब नेकपा एमालेका विरुद्ध संवैधानिक अङ्गबाट, किन सभामुख भने त संवैधानिक अङ्ग हो नि त, त्यो अङ्गबाट जब चाहिँ राजनीतिक पूर्वाग्रहवश पार्टीलाई विभाजन गर्ने खालको कोसिसहरू भयो, हो त्यसको विरोध छ। त्यस कारणले नेकपा एमालेको यो विरोधले संसदीय व्यवस्थालाई कमजोर गर्यो भने तपाईँको भनाइ बेकारको कुरा। माधवका नेपाली हो नि, शेरबहादुर देउवाले हो र तपाईँहरू किन उहाँलाई चाहिँ आक्रमण गरिरहनु भएको छ? देशमा दुईटा कानुन छ, दुईटा संविधान छ। जसपाले चाहिँ कारबाही गरिसकेपछि सरितागिरीको सूचना 24 घण्टामा टाँसिने, प्रचण्डले कारबाही गरिसकेपछि टोपबहादुर रायमाझी लेखराजीहरूको सूचना 48 घण्टामा टाँसिने, नेकपा एमालेले कारबाही गरेपछि चाहिँ त्यो सूचना नटाँसिने। दुईटा कानुन हो नेपालमा, दुईटा संविधान हो। प्रक्रिया हेर्नुभयो नि त सभामुखले, उहाँलाई नियम प्रक्रिया हेर्ने कसले अधिकार दिन्छ? सभामुखले हेर्न पाउनुहुन्न। पाउनुहुन्न। संसदीय नियमावलीले सभामा 13 दिनसम्म पुर्न सक्ने
र पर्खन सक्ने अधिकार दिएको छ। सभामुखलाई दलले गरेको कारबाहीमाथि त्यसमाथि पुनर्निर्णय गर्ने अधिकार छैन। यो भ्रमबाट तपाईँ मुक्त हुनुहोस् र तपाईँले आफ्नो श्रोताहरूलाई पनि पुनर्निर्णय गर्न खोज्नुभयो। मैले चुप लागेर सुन्नु, त्यो चुप लाग्न पाइँदैन कि अगाडि पनि त उहाँ चुप लागेको भएदेखि एउटा स्ट्यान्डर्डमा हिँड्नुभयो भन्ने हुन्थ्यो। उहाँले पूर्वाग्रह राख्नुभयो, त्यति बेलासम्म उहाँले निर्णय गर्नु भएन जति बेलासम्म ती कारबाही गरिएका सांसदहरूको समेत टाउको गनेर निर्वाचन आयोगले दल दर्ता गर्यो। एउटा फेयर एम्पायरको रूपमा काम गर्नुपर्ने व्यक्तिले, त्यो व्यक्तित्वले, कुनै व्यक्ति अग्निप्रसाद सापकोटाको कुरा होइन, म सभामुख कुरा गर्दैछु। सभामुखले एउटा पार्टी दल विभाजनका निम्ति कारक बन्न मिल्छ? प्रश्न यो हो। यो फन्डामेन्टल कुरा किन हो भन्दाखेरि बहुदलीय व्यवस्थामा सांसदहरू दलको टिकटबाट लड्छन्, दलको चुनाव चिन्ह लिएर लड्छन्, दलको घोषणापत्रसहित जनता बिचमा जान्छन्। ती सांसदहरूमाथि दलको नियन्त्रण हुने कि नहुने भन्ने फन्डामेन्टल कुरा छ। तपाईँ संसदीय व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ। तपाईँहरूले अदालतमा गएर विचाराधीन मुद्दामा किन यति धेरै अदालतमा मुद्दा त पछाडि गयो त्यो त पछाडि गयो। त्योभन्दा अगाडि नै हामीले कारबाहीको सूचना गरिसकेका थियौँ। त्यो सूचना उहाँले नटासिसकेपछि हामीले अदालतमा जानुपर्ने एउटा बाध्यात्मक स्थिति सिर्जना गर्नुभयो। पहिला उहाँले सूचना टाँसेको भए हामी अदालतमा जानु नै पर्ने अवस्था थिएन। त्यस कारणले संसदीय व्यवस्थाको आधार स्तम्भ दलहरू, यति त मान्नुहुन्छ तपाईँ? दलहरूले यदि कमजोर भयो त हाम्रो देशमा जनताको प्रश्न कसले कमजोर गरे? यो सबैलाई निरपेक्ष ढङ्गले एउटा डालोमा नराख्नु मात्र कुरा गरेछ। नेपाली होइन, सबै दलले आज जनताको लागि काम गरिनु पर्छ। सबैलाई एउटै डालोमा नराख्नुहोस्। सयबारी खर काट्ने र सयबारी खरमा आगो लगाउनेहरू सबै एउटै हुँदैनन्। देशलाई कसले कमजोर बनायो? अर्थतन्त्रको कुरा गरौँ न। नेकपा एमालेको पालामा अर्थतन्त्र कुन अवस्थामा हामीले छोडेका थियौँ र आज अर्थतन्त्र कहाँ पुग्यो? मुख्य राष्ट्रिय प्रश्नमा हामीले नै होइन र नेपाली काङ्ग्रेस त प्रतिपक्षमै थियो नि त। तर त्यो प्रतिपक्षलाई समेत विश्वासमा लिएर लिपुलेक, लिम्पियाधुरा, कालापानी सहितको नक्सालाई चाहिँ के भन्दाखेरि नेसान छापमा ल्याउनको निम्ति राष्ट्रिय सहमति जुटाउने नेकपा एमाले नेतृत्वको सरकार र महत्त्वपूर्ण प्रश्नमा प्रतिपक्षलाई चाहिँ कुरै नसुनिकन पास गर्ने अर्को सरकार एउटै हुन्छ। त्यसो भएर सबैले यस्तो गरे भन्ने कुरा नभन्नुहोस्। मेरिटमा जानुहोस्, इस्युमा जानुहोस्। हाम्रो देशमा महँगी बढिरहेछ, भ्रष्टाचार भइरहेछ, कुशासन छ, जनताहरू समस्या छन्। तपाईँहरू संसदमा किन छलफल गर्नुहुन्न? किन संसद तपाईँहरू? हामी छलफल गर्न चाहन्छौँ। हामी छलफल गर्न चाहन्छौँ। हो, बिल्कुल। तपाईँ जनताको प्रतिनिधि हो। त्यही त म त्यही भन्दैछु। जनताले तपाईँलाई किन चुनाव जिताएर पठायो भन्दाखेरि प्रदीपजीले बिल्कुल संसदमा आफ्नो कुरा राखिदिन्छ भनेर। तर तपाईँले त बन्द गरिदिनु भयो। संसदमा प्रतिपक्षको आवाज थुन्ने काम गर्दा सबभन्दा घाटा कसैलाई अथवा सबभन्दा चाहिँ के भन्दाखेरि पीडा कसैलाई भएको छ भने त्यो हामीलाई भएको छ। तर हामी सिस्टमको रक्षाका लागि, बहुदलीय व्यवस्थाको मर्मको रक्षाका लागि हामी यहाँ लडिरहेका छौँ। म फेरि पनि तपाईँलाई भन्छु, संसदीय व्यवस्थामा यदि दलहरूको नियन्त्रण सांसदहरूमाथि, आफ्ना सांसदहरूमाथि नहुने हो भने त्यो सिस्टम टिक्दैन। कि त तपाईँले भनिदिनुहोस् यो निर्दलीय व्यवस्था हो, जसले जे गरे पनि हुन्छ? होइन भने दलले गरेको कारबाहीको सूचना टाँस्ने दायित्व सभामुख हो। उहाँले यहाँनिर प्ले गर्नुभयो। त्यही प्लेको विरुद्ध हाम्रो लडाइँ होइन। सभामुखले भनिसक्नु भएको छ अब संसद चलाउनको लागि एमाले तयार हुनुपर्छ। मैले जे गरिरहेको छु ठिक गरिरहेको छु। माधव कुमार नेपालले त आज एकीकृत समाजवादी पार्टीको वैधानिकता पाइसक्नु पर्ने, निर्वाचन आयोगले उहाँलाई दिइसक्यो। होइन, निर्वाचन आयोगले के आधारमा दियो थाहा छैन मलाई। सुन्नु न, निर्वाचन आयोगले के आधारमा दियो? किन अधिकार छ? उ संवैधानिक आयोग हो। दल दुईटा हिसाबले दर्ता हुन्छ। एउटा केन्द्रीय सदस्यहरूको टाउको गनेर, एउटा चाहिँ सांसदहरूको टाउको गनेर। यो त हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा दल कुन दर्ता भयो कुन दर्ता भएन त्यतासँग हाम्रो कुनै टाउको दुखाइ होइन। हाम्रो टाउको दुखाइ, हाम्रो चाहिँ आपत्ति के कुरामा हो भन्दाखेरि दलीय व्यवस्थामा दलले कारबाही गरेका सांसदहरूको सूचना नटास्नु सर्वथा आपत्तिजनक हो, गलत कुरा हो। यो गलत कुराको नेकपा एमाले लगातार विरोध। होइन, एमाले दोहोरो नीति लियो क्या? कसरी दोहोरो नीति? म तपाईँलाई भन्न चाहन्छु, जनता जान्न चाहन्छन्। तपाईँले महाभियोगको प्रस्ताव ल्याउँदाखेरि विरोध गर्नुभयो। तर महाभियोगको प्रस्ताव माथि छलफल गर्दाखेरि सहमति चाहिन्छ। प्रतिपक्षी दलका नेताहरू बसे नि समितिमा, महाभियोग म तपाईँलाई तपाईँहरू बस्नुभयो नि, तपाईँकै पार्टीका सुन्नुहोस् न, उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू चारजना किन? पहिलो कुरा, तपाईँको नीति भनेको जहिले पनि चाहिँ डबल स्ट्यान्ड हो। कसरी डबल स्ट्यान्डर्ड? यहाँ एकछिन पर्खिनुहोस्। पहिलो कुरा, यो महाभियोग ल्याइयो किन? यो पास गर्नका लागि ल्याएको हो। यो पास गर्नको लागि ल्याएको हो। सुन्नुहोस्, एकैछिन पख्नु न, मेरो भने एउटा कुरा सुन्नुहोस्। पहिलो कुरा, उहाँहरूलाई थाहा छ 98 जनाले
98 भनेको संसदको सामान्य बहुमत पनि होइन। सामान्य बहुमत भनेको 136 135 चाहिन्छ, अहिलेको 271 सदस्य। 98 जनाले महाभियोग दर्ता गर्दैमा त्यो पास हुँदैन र उहाँहरूसँग पास गर्ने सङ्ख्या छैन भन्ने कुरा उहाँहरूलाई थाहा थियो। यो त नियोजित ढङ्गले न्यायालयलाई गिजोल्ने, बिथोल्ने, त्यसलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने, हाम्रा विरुद्ध कुनै निर्णय गर्यो भने, किनभने क्युमा छन् नि त कतिपय मुद्दाहरू जो उहाँहरूलाई लागिरहेको छ कि हामी फस्न सक्छौँ, त्यो मुद्दामा अदालत विपक्षमा नजाओस् भन्नका लागि न्यायालयलाई तर्साउने एउटा छडीको रूपमा उहाँहरूले यो विषय ल्याएको हो। यो विषय ल्याइसकेपछि नेकपा एमाले किन त्यो समितिमा बस्यो भन्दा सुन्नुहोस् न, किन सरकारलाई नि वैधानिकता दिनु भएको छैन? सुन्नुहोस् न, संसदको कुरा, जसरी प्रमादेश जारी भएर संसदको प्रधानमन्त्री बन्नुभयो नि त्यतिखेर तपाईँहरूको विरोध थियो नि। सरकारलाई वैधानिकता दिएको छैन भन्ने होइन, हामीले यो प्रक्रियाको विरोध गरेका छौँ यो ढङ्गबाट। किनभने सरकार बन्ने भनेको संसदबाट हो, अदालतको आदेशबाट सरकार बन्दैन, यो बाटो गलत हो भनेर भनेका छौँ हामीले। तर पनि सरकार त सरकार हो, सरकारविहीन त कुनै देश हुँदैन, राज्य त हुँदैन। मैले भन्न खोजेको फेरि महाभियोगमा जान चाहन्छु, हामी किन त्यो समितिमा बस्नुपर्ने स्थिति आयो भन्दाखेरि यही ढङ्गले न्यायालयलाई तर्साउँदै जाने हो भने, यो पहिलो त होइन नि त। हिजो उहाँहरूले कसलाई तर्साउनु भयो? सुशीला कार्कीलाई। आज सुशीला कार्की नेकपा एमालेको बारेमा नकारात्मक ढङ्गले टिप्पणी गर्नुहुन्छ, म त्यता जान चाहन्न। तर उहाँको विरुद्ध लगाइएको महाभियोग सर्वथा आपत्तिजनक थियो, हामीले त्यसको विरोध गऱ्यौँ। तर त्यसबाट कुनै पाठ सिक्नु भएको छैन उहाँहरूले। उहाँहरूलाई थाहा छ शैलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग पास हुँदैन। तर पास हुँदैन भन्ने जान्दा जान्दै पनि के ल्याइँदैछ भन्दाखेरि संविधानमा एउटा व्यवस्था छ कि संवैधानिक अङ्गका प्रमुखको विरुद्ध महाभियोग 25% दर्ता गरेपछि त्यो फैसला नहुन्जेल निलम्बन हुन्छ। निलम्बनमा लैजाने, अनि आज उहाँहरूले समितिमा पठाएको भए त कमसेकम आजबाट काउन्ट हुन्थ्यो 3 महिना। उहाँहरूले चाहिँ हठात संसद अन्त्यको म त्यही त भन्दैछु हो, यो औचित्य सकिने कसरी एमाले दोषी हुन्छ? बिल्कुल बिल्कुल। आज त्यसो भए आज मध्यरातिमा चाहिँ के भन्दाखेरि संसदको अधिवेशन हठात अन्त्य गरेको चाहिँ नेकपा एमाले अचानक विरोध गर्छ भनेर हो? तर कांग्रेसका नेताहरूको भनाइ छ। बिल्कुल होइन, उहाँहरूले के भन्नुहुन्छ छोडिदिनुहोस् न। देश म तपाईँ सुन्नुहोस् न, म गर्नुको विकल्प छैन। बिल्कुल गलत कुरा हो। तपाईँलाई थाहा छ, फ्याक्टमा जानुहोस् न, आग्रहमा नजानुहोस्। फ्याक्टमा भनेको के हो भन्दाखेरि उहाँहरूलाई थाहा थियो कि यो प्रस्ताव पारित हुँदैन, तर आफ्ना निश्चित स्वार्थका लागि उहाँहरूलाई न्यायालयलाई कन्ट्रोल गर्नुपर्ने थियो। न्यायालयलाई कन्ट्रोल गर्नका निम्ति उहाँहरूले पास नहुने महाभियोग ल्याउनुभयो। त्यस पछाडि अब यसलाई यत्तिकै अलपत्र पारेर निजलाई यत्तिकै निलम्बनकै अवस्थामा चाहिँ के भन्दाखेरि अवकाशमा पुर्याउने उहाँहरूको योजना छ। देशको न्यायालयमा तपाईँ फन्डामेन्टल प्रश्नमै जानु भएन के? यो प्रश्नमा तपाईँको प्रश्न त के हुनु पर्थ्यो भने यसले दूरगामी रूपमा के असर पार्छ नि? तपाईँ आउनु भएन, किनभने तपाईँको दिमागमा अहिलेसम्म सुन्नु न, अहिलेसम्म पनि के छ भने गल्ती गर्यो भन्ने मेरो निष्कर्ष हो। तपाईँको निष्कर्ष सुनाउनु पाउनुहुन्न नि तपाईँले त प्रश्न पो गर्ने हो त, तपाईँले निष्कर्ष सुनाइदिने हो, जनताले होला नि त। संसद अवरोध गर्नु चाहिँ ठिक छैन त्यसमा सुन्नु न। त्यस कारणले गर्दा एउटा अत्यन्त घातक नजिर उहाँहरूले बसाल्नुभयो। कसरी यो घातक नजिर? त्यही त म भन्दैछु, 25% भएपछि महाभियोग लगाउन पाइन्छ र संवैधानिक अङ्गका अब राष्ट्रपति, उपराष्ट्रपति अथवा चाहिँ सभामुखको कुरा बेग्लै भयो। अरू संवैधानिक अङ्गका जति पनि प्रमुखहरू छन् 25%ले चाहिँ महाभियोग दर्ता गर्न साथ उनीहरू निलम्बित हुन्छन्। 25% त सामान्यतया प्रतिपक्षमा त जो पनि हुन सक्ने भयो। हरेकले यसरी 25% जम्मा गर्दै आफूलाई मन नपरेका मान्छेलाई चाहिँ निलम्बन गर्दै जाने र उसलाई निलम्बनकै अवस्थामा अपमानित ढङ्गले बाहिर निकाल्दै जाने हो भने इन्स्टिट्युसन बलियो हुन्छ, इन्स्टिट्युसन बाँकी रहन्छ। तपाईँ संसदीय व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ। एउटा लोकतन्त्रभित्र त 3टा अङ्ग हुन्छन् होला नि त। संसद एउटा अङ्ग होला, सरकार अर्को अङ्ग होला, न्यायालय अर्को अङ्ग होला। यही ढङ्गले भएका सबै इन्स्टिट्युसनलाई समाप्त पार्दै जाने हो। तर एमाले चुक्यो नि यसपटक, किनभने काङ्ग्रेसको गठबन्धनको कुरा गर्न चाहन्छु। 5 दलीय गठबन्धन सरकारले महाभियोगको प्रस्ताव दर्ता गराए शैलेन्द्र शमशेर जबरा विरुद्ध। तपाईँले भन्नुभएको थियो हामी 4 जना न्यायाधीशलाई छोड्दैनौँ, यदि प्रधान न्यायाधीशको विरुद्ध महाभियोगको प्रस्ताव आयो भने हामी 4 जना विरुद्ध पनि महाभियोगको प्रस्ताव दर्ता गराउँछौँ भने तपाईँको पार्टीको नेताहरूले र तपाईँहरूले स्पष्टमा बोल्नु भएको छ। कस्तो हुन्छ तपाईँले पनि बोल्नु भएको छ। सुन्नु न, कस्तो हुन्छ भन्नुहुन्छ? त्यो कुरा तपाईँहरू कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा उखान छ नि, कुकुरले मान्छेको खुट्टा टोक्छ, स्वाभाविक हो। बल्लमा मान्छेले त्यसको खुट्टा टोक्न जान्छ र जाँदैन नि त। उहाँहरूले गल्ती गर्नुभयो भनेर हामीले त्यही ढङ्गको गल्ती गर्दैनौँ। हामी जिम्मेवार प्रतिपक्ष हौँ। यद्यपि हामीले न्यायालयमा भइरहेका
सबै गतिविधिहरूलाई हेरिरहेका छौँ। अर्को एउटा गम्भीर कुरा पनि हेरिरहेका छौँ। आज तपाईँले यहाँ रेकर्ड राख्नुहोस्, पछि कुनै बेला तपाईँलाई काम लाग्छ। तपाईँले अघि पृष्ठभागमा चाहिँ स्थानीय चुनावको कुरा गर्दै हुनुहुन्थ्यो। स्थानीय चुनाव अब 58 दिन बाँकी छ। सबै हिसाबले हेर्दा स्थानीय चुनाव निर्धारित समयमा हुने गरी नै सबै परिस्थिति अगाडि बढिरहेको छ। तर न्यायालयभित्र केही खिचडी पाक्दैछ। सिङ्गल इजलासले एकल इजलासले गरेका फैसला त्यसमा भनौँ न अर्को रिट चाहिँ डबल इजलासमा डिभिजन बेन्चमा भएका कुराहरूलाई तानेर फेरि सिङ्गल इजलासमा ल्याउने कामहरू भइरहेको छ। यी सबै कुराहरू कतै संवैधानिक नियुक्तिहरू खारेज गर्ने र त्यसो गरेर चाहिँ अब 2 जना मात्रै बाँकी रहन्छन् निर्वाचन आयोगमा, 2 जनाले मात्रै त चुनाव गराउन सकिन्न भनेर फेरि एउटा रिक्ततातिर लग्ने प्रपञ्च अन्तर्गत त यी भइरहेका छैनन्। प्रश्न गम्भीर रूपले उठिरहेका छन्। किनभने जुन ढङ्गले अब हिजो कतिपय विषयहरू उहाँहरूले नै हो कि मुद्दा को इजलास तोक्दाखेरि प्रधान न्यायाधीशले गलत गर्नुभयो, उहाँले सेटिङ गर्नुभयो, त्यस कारणले गोलाप्रथामा जाने भनेर निर्णय गरे उहाँहरूले। आज त्यो गोलाप्रथाभन्दा फरक ढङ्गले कतिपय कुराहरू हुन थालेका छन्। त्यस कारणले गर्दा यी सबै कुराको प्रपञ्च कहाँनिर छ भन्दाखेरि उहाँहरू संस्थालाई कमजोर बनाउन चाहनुहुन्छ, संस्थालाई क्षतविक्षत बनाउन चाहनुहुन्छ। यो फन्डामेन्टल कुरामा जानुहोस् कि तपाईँ एउटै विषयमा घुमिया गर्नुभयो। प्रतिजी मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँले सैद्धान्तिक कुरा कानुनी रूपमा सबै कुरा उठान गर्नुभयो। त्यसो भए तपाईँहरूले छ नि प्रधान न्यायाधीशलाई बचाउनका लागि अरू न्यायाधीश विरुद्ध किन माविएको प्रस्ताव होइन, हामीलाई कसैलाई बचाउनु हुनुहुन्थ्यो। हामी उहाँको पक्षमा पनि छैनौँ, उहाँको विपक्षमा पनि छैनौँ। मेरिटका आधारमा गर्ने कुरा हो। मेरिटको आधारमा गर्ने कुरा भनेको के हो भने महाभियोग भनेको एउटा यस्तो ब्रह्मास्त्र हो जसलाई त्यति सजिलै चाहिँ के भन्दाखेरि उसबाट निकाल्नु हुँदैन। यो राजनीतिक प्रतिशोधको माध्यम बन्न सक्दैन। सबभन्दा बढी यदि हामी आक्रोशित हुनुपर्ने हो भने त सबभन्दा बढी हुनुपर्ने त प्रधान न्यायाधीशसँगै थियो। किनभने उहाँले हामीले गरेका प्रतिनिधिसभाका 2-2वटा विघटनका सिफारिसलाई उल्टाइदिनु भयो। अझै यस्तो पनि फैसला गर्नुभयो, देशमा कोभिड महामारी छ, स्वास्थ्य मन्त्री राख्न पाउँदैनस्, देशमा मेलम्ची लगायत विभिन्न ठाउँमा चाहिँ बाढी पहिरो गएको छ, गृहमन्त्री राख्न पाउँदैनस्, 5 जना मन्त्री लिएर चला भनेर पनि आदेश गर्नुभयो नि त। यस्ता फैसलाका आधारमा गर्ने हो भने हामीले त्यो बाटो अवलम्बन गर्नुपर्थ्यो। तर हामीले त्यहाँ व्यक्तिको अथवा आज एमालेलाई पर्यो भन्ने होइन, संस्था कमजोर भयो भने सिस्टम कमजोर हुन्छ भनेर हामीले संस्था जतिसुकै अप्रिय हुँदाहुँदै पनि मैले साउन 3 गते पार्लिमेन्टमा बोल्दा भनेको छु, आज न्यायाधीशहरूको फैसलाले हामीलाई मर्का परेको छ। हिजो हामीले चाहिँ स्वतन्त्र न्यायालयका लागि लडेका हौँ, तर हामी प्रतिशोधको भावनामा जाँदैनौँ। किन हाम्रो शक्ति भनेको जनता हो। लोकतन्त्रमा 5 वर्षमा चुनावमा त जान पाइएला नि। पूर्वाग्रही भएर आउनुभयो। कसरी पूर्वाग्रह भयो? त्यो कुरा मान्नुहोस् न तपाईँ। बिल्कुलै छैन। तपाईँलाई लाग्नु एउटा कुरा हो, तर फ्याक्टले पुष्टि गर्नु पऱ्यो नि त। फ्याक्टले पुष्टि गरेको छैन। त्यस कारणले यो मैले अहिले चाहिँ तपाईँलाई जोड दिन खोजेको कुरा के हो भने जे गर्दै हुनुहुन्छ नि उहाँहरूले पास नहुने महाभियोगलाई दर्ता गर्दै हरेक इबी आफूलाई चाहिँ चित्त नबुझेका मान्छेमाथि यसै गरी इबी साधन गर्दै जाने हो भने देशको सिस्टम कोल्याप्स हुन्छ। दुर्भाग्य हो कि हिजो यसै गरी नेपाली काङ्ग्रेसकै नेतृत्वमा 2059 सालमा लोकतन्त्र यसै गरी गयो हो नि त। पहिला उहाँहरूले पार्लिमेन्ट के अरे विघटन गर्नुभयो, चुनाव गराउन सक्नु भएन। स्थानीय निकायको म्याद चाहिँ थपौँ र कमसेकम रिक्तता नराखौँ भनेको उहाँले त्यो मान्नु भएन। गर्दै जाँदाखेरि उहाँ त्यति बेलाको प्रजातन्त्र सिद्धियो। आज हामी कतै त्यही बाटोतिर त जाँदै छैनौँ भन्ने गम्भीर प्रश्न यहाँ। होइन, तपाईँले गम्भीर प्रश्न उठान गर्नुभयो, तर मेरो अर्को गम्भीर प्रश्न चाहिँ एमालेमाथि। एमाले हाम्रो देशमा हरेक परिवर्तनको लागि लडेको पार्टी हो नि त, होइन? 7 सालदेखि अहिलेसम्म कुरा गर्दाखेरि। तर तपाईँहरूले चाहिँ संसद अवरोध गरिरहँदाखेरि जनताको अधिकारमाथि कुण्ठित गर्नुभयो। त्यो कुरा मान्नुहुन्छ तपाईँ? आज महँगीको बारेमा तपाईँले सरकारलाई रेखरेख पार्न सक्नुहुन्थ्यो। प्रधानमन्त्री सवाल जवाब गर्न होइन, अरू फोरमबाट पनि हामीले त्यो कुराहरू गरिरहेका छौँ। नेकपा एमाले संसदबाट गर्न सकिन्छ, ठिक होला, तपाईँले त्यो भनेको कुरा म मान्छु। तर प्रश्न के हो भनेदेखि हामीले पार्लिमेन्टमा उठाउन पायौँ कि पाएनौँ, पार्लिमेन्ट खुल्यो कि खुलेन भन्ने कुरा भन्दा पनि मूल प्रश्न त उहाँहरूले के भनेर यो सरकार परिवर्तन गरेको? देशप्रति गमनतिर गयो, हामी अग्रगमनका पक्षधर भनेर होइन। तर आज के भएको छ, यो 8 महिनाको चाहिँ तपाईँले हरेक इन्डिकेटर हेर्नु न, हरेक इन्डिकेटर। म तपाईँसँग तथ्यमा कुरा गरौँला। अर्थमन्त्री भन्नुहुन्छ जनार्दन शर्माले ल्याउनुहोस् न त श्वेतपत्र। हामीले 11 महिनालाई पुग्ने आयात धान्न पुग्ने चाहिँ फरेन रिजर्भ छोडेर विदेशी मुद्रा सञ्चित छोडेर आएका थियौँ। आज 6 महिनामा झरेको छ त्यो। हिजो 4% तल थियो मुद्रास्फीति, आज 7% माथि पुगेको छ। हिजो 1 खरबभन्दा माथि थियो ब्यालेन्स अफ पेमेन्ट,
आज 2 खरबभन्दा माथि पुगेको छ भुक्तानीको चाहिँ असन्तुलनको स्थिति। व्यापार घाटा भयावह छ। ब्याङ्कमा जानुहोस्, तपाईँले यही प्राइमको अलिकति केही कार्यक्रम थप्छु, एउटा बिल्डिङ थप्छु, अथवा चाहिँ यसलाई अरू कुनै नयाँ प्रोग्राम ल्याउँछु, एउटा नयाँ स्टुडियो थप्छु, अलिकति पैसा लिन जाउँ भन्यो भने तपाईँलाई ब्याङ्कले पैसा दिन्न, किनभने ब्याङ्कमा पैसा छैन। हुन्डी कारोबार चलिरहेको छ। केराउ किन चाहिएको थियो, सुपारी किन चाहिएको थियो? सुपारी उत्पादन गर्ने नेपाल आफ्नै छ। यहाँका किसानहरूको चाहिँ बजार नपाउनु होइन, हामी बाहिर बोलिरहेका छौँ। तपाईँले भने एउटा कुरालाई म मानुला, होइन एउटा कुरा मानुला कि पार्लियामेन्टमा बोल्न पाएनौँ, तर बाहिर त बोलेछौँ त। तपाईँहरूको न्युजमा कुन प्राथमिकतामा पर्छ त्यो म जान्दिनँ। न्युज भ्यालु तपाईँहरूले कुन कुरालाई दिनुहुन्छ त्यो तपाईँहरूको कुरा हो। नेकपा एमाले यी प्रश्नहरूमा बारम्बार बोलिरहेको छ र देश बर्बादीतिर बडो अप्ठ्यारोतिर जाँदैछ है भन्ने कुरा हामीले पटक पटक भनेका छौँ। होइन प्रदीपजी, अब तपाईँहरू संसद पनि चल्न नदिने, भत्ता चाहिँ खाने नियम बनाउनुहोस् न त। परामादेश जनताको प्रश्न छ। परामादेश ल्याउनुहोस्। जाने, संसदमा अवरोध गर्ने, बाहिर निस्किने, भत्ता बुझ्ने। संसद त्यसो भए चाहिँ संसदमा विरोध गर्न पाइँदैन होइन त? भत्ता लिन पाइँदैन संसद नचलेको बेला। नियम बनाउनु नि त। नियम बनाउनुहोस् न। जनताको नाममा यो धेरै राजनीति पनि नगरौँ। 3 करोड जनताको प्रतिनिधित्व तपाईँले पनि गर्नुहुन्न, मैले चाहिँ करिब 1.5 लाख जति जनताको प्रतिनिधित्व गर्छु, अथवा पार्टीले हाम्रो चाहिँ 32 लाख मतदाताको प्रतिनिधित्व गर्छ हो। मैले भन्न खोजेको कुरा के हो भनेदेखि संसदमा विरोधहरू हुन्छन्। संसदमा विरोध संसदीय व्यवस्थाको एउटा अभिन्न अङ्ग हो। कुनै रहरले सदन कसैले अवरुद्ध गर्दैन। सामान्यतया संसदीय व्यवस्थामा सत्ता बहुमतको, सदन अल्पमतको अथवा चाहिँ प्रतिपक्षको भनिन्छ। सदन नचल्दा घाटा त हामीलाई भएको छैन त, तर अहिले हामीलाई लागेको घाटा भन्दा हाम्रो चिन्ता जुन प्रणाली उहाँहरूले स्थापित गर्न खोज्दै हुनुहुन्छ, जुन नजिर बसाल्न खोज्दै हुनुहुन्छ, दलभन्दा माथि सभामुख, दलले गरेको कारबाही ठिक छ कि छैन भनेर जाँच्ने न्यायाधीशको हैसियतमा सभामुखलाई जसरी उभ्याउन खोजिँदैछ र त्यो संस्थालाई प्रयोग गरेर दलहरूलाई कमजोर गर्ने खालको जुन एउटा स्थिति बनाइँदैछ, म नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, माओवादी साथीहरूलाई त यो कुरासँग धेरै चिन्ताको कुरा पनि भएन। एकचोटि शेरबहादुर देउवाज्यू सम्मानीय प्रधानमन्त्रीले आफै पनि एकचोटि हेर्नुहोस् यो कुरालाई भन्ने म आग्रह गर्न चाहन्छु। 59 सालमा चुनाव गराउन नसकेर उहाँलाई चाहिँ अक्षम भनेर त्यति बेला ज्ञानेन्द्रले निकाले। पछाडि एउटा प्रयोगको रूपमा उहाँलाई फेरि नियुक्त गरे। उहाँले जय जयकार गर्नुभयो, मैले चाहिँ शिरपाँचबाट न्याय पाएँ भनेर। त्यो न्याय 8 महिनापछि कहाँ गयो? त्यस कारणले सिस्टम भत्कियो भने कोही पनि रहँदैन। आज एमालेलाई परेको होला, एमालेका विरुद्ध घेराबन्दी होला, तर सिस्टम भत्कियो भनेदेखि त्यसमा कोही पनि बाँकी रहन्छ होइन। प्रतिनिधि 1 महिना 2 महिना 3 महिना होइन क्या, 6 होइन मुद्दाको कुरा हुन्छ। होइन एक दिन पनि संसद अवरोध हुनुहुन्न सिद्धान्त त भन्नुहुन्छ भने, एक दिन पनि। तर एक दिन पनि एउटा घटनामा पनि सत्ताले, एउटा घटनामा पनि सभामुखले, एउटा चाहिँ उसमा पनि कानुनभन्दा विपरीत गएर, संविधानभन्दा विपरीत गएर, बहुदलीय व्यवस्थाको मर्मभन्दा बाहिर गएर काम गर्न पाइँदैन। एक दिन पनि एउटा घटना नचल्यो। किन भन्दाखेरि तपाईँलाई थाहा छ, वैशाखमा एकपटक बजेट अधिवेशनको लागि संसद सरकारले बोलाउला, त्यसपछि के हुन्छ? अध्यादेश ल्याउनुहुन्छ कि के थाहा? अनि अध्यादेश पनि ल्याउन सक्नुहुन्छ। अनि किन उहाँहरूलाई संसद के हुन्छ? संसद चुनाव हुन्छ। अनि उहाँहरूलाई संसद चाहिएको छैन। एमालेलाई पनि घाटा हुन्छ नि। अनि एमालेको घाटा होइन, सुन्नुहोस् न, घाटा र नाफाको कुरातिर हामी गइरहेका छैनौँ। हामी व्यापारी होइनौँ कि के कुराले फाइदा हुन्छ? घाटाको कुरा आउँदैन होइन, सिस्टमको कुरा हुन्छ। सिस्टमको कस्टमा हामी व्यक्तिगत रूपमा घाटा सहन पनि तयार छौँ। म फेरि बारम्बार तपाईँलाई भन्दैछु, यो प्रश्न एउटा फन्डामेन्टल प्रश्नसँग जोडिन्छ क्या ऋषिजी। तपाईँले यो कुरामा अलिकति एकछिन घोत्लिनुहोस्, रियाक्ट गर्ने हतारो नगर्नुहोस्। हाम्रो देश दलीय व्यवस्था भएको देश हो कि होइन? बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली भनेर हामीले संविधानको प्रस्तावनामै लेखेका छौँ हो। त्यसो हो भनेदेखि यो प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणालीका आधारको हुन् दलहरू हुन्। संसदमा चाहिँ सांसदहरू कसरी आउँछन्? दलीय प्रणालीका, के कहिलेकाहीँ स्वतन्त्र पनि आउँछन्, अक्कल झुक्कल, होइन भने दलीय प्रणालीका आधारमा आउँछन् र दल जसले बहुमत ल्याउँछ अथवा बहुमत जुटाउँछ उसले सरकार चलाउँछ, जुटाउन नसक्ने प्रतिपक्षमा बस्छ। संसदीय व्यवस्थामा दलको टिकट लिएर, दलको उम्मेदवारी लिएर, दलको मनोनयन लिएर चाहिँ जनताको बिचमा गएका सांसदहरूमाथि दलको नियन्त्रण हुनुपर्छ कि पर्दैन भन्ने एउटा फन्डामेन्टल कुरा छ। हुनुपर्छ, तर दल फुटाउन त पाउँछ नि त, पाउँदैन? दल फुटाउने त बेग्लै खालको व्यवस्था छ नि त। दल फुटाउने त बेग्लै खालको व्यवस्था छ। सभामुखले दल फुटाउने होइन। दल फुटाउने त अरू नै विधि होइन। माधुका नेपालले म एमालेमा बस्दिनँ भनेर 20% पुर्याएर पार्टी फुटाउँदाखेरि त मलाई के आपत्ति? उहाँले पार्टी फुटाएर कता जानुहुन्थ्यो उहाँको कुरा भयो।
तर नेकपा एमाले कारवाही गरिसकेपछि अनुशासनको कारवाही गरिसकेपछि त्यो सूचना टाँसिनु पर्थ्यो। बस यसमा इफ बट केही पनि छैन, यही हो। त्यसो अब संसद चल्दै चल्दैन अब निर्वाचन अघि सदनले अब मक्सिमम निर्वाचन होइन, हुन्छ, स्थानीय तहको। सत्ताले के प्रदेशको। सत्ताले सदन चलाउन सदनको चाहन्छ कि निर्वाचन चाहँदैन, हुँदैछ। सत्ताले संसद चलाउन चाहन्छ कि चाहँदैन त्यो उहाँहरूको माथि भर पर्ने कुरा। उहाँहरूलाई चाहिँदा त उहाँहरूले त विरोधका बिचमा पनि सामान्यतया कस्तो हुन्छ भने संसदीय व्यवस्थामा नेपालकै सन्दर्भमा पनि त्यो नजिर हो, एकजना मान्छे उभियो भने संविधान सभामा हामीले देख्यौँ त्यति बेला चाहिँ विश्वेन्द्र पासवान कहिले चाहिँ हरिचरण शाह कहिले को एकजना दलका चाहिँ अथवा दुईजना भएकाहरू पनि उभिने बित्तिकै हामीले चाहिँ सदन स्थगित गरेका उदाहरणहरू छन्। हामी त्यो प्रोसेसबाट आएका हौँ। सदनको सबभन्दा ठुलो दलले फन्डामेन्टल सैद्धान्तिक कुराहरू उठाए हुँदा पनि यदि उहाँहरूले एमालेको विरोधका बावजुद पनि अगाडि बढाउनुहुन्छ भनेदेखि संसदीय व्यवस्थाको मूल मर्म र संसदप्रतिको उहाँहरूको कुनै पनि रुचि छैन। उहाँहरूलाई सत्ता टिकाउन छ, सत्ता नै अन्तिम सत्य हो उहाँहरूको हकमा। त्यस कारणले आज प्रश्न त्यहाँनिर अड्किएको। एमाले गम्भीर भएर जिम्मेवार प्रतिपक्षको नाताले संसद चल्न दिएको भए चाहिँ देशले निकास पाउँथ्यो। मलाई त्यस्तो लाग्छ, किनभने निकास यो सरकारसँग छैन। यो सरकार देशको निकास दिनको निम्ति, जस्तो अहिले हामी भर्खरै अर्थतन्त्रको कुरा गऱ्यौँ, यो अर्थतन्त्र सदन अवरुद्ध भएको हुनाले बिग्रिया हो र। हाम्रो देशको भूराजनीतिक जुन सन्तुलन थियो, हामीले जुन चाहिँ एउटा मुख्य शक्ति मित्र राष्ट्रहरूसँग जुन खालको सन्तुलनका साथ हामी अगाडि बढिरहेका थियौँ, उहाँहरूले के गर्नुभयो? एक घन्टाको फरकमा नेपालको एउटा विषयलाई लिएर वासिङटन डिसीबाट एउटा वक्तव्य, बेजिङबाट एउटा वक्तव्य निम्त्याउने काम कसले गर्यो? यो पनि सदन अवरुद्ध भएर भयो र। अर्थात् उहाँहरू देशप्रति बिल्कुल जिम्मेवार हुनुहुन्न। त्यसको परिणाम हो। त्यस कारणले तपाईँले बारम्बार जुन सदन अवरुद्ध हुँदा जनताका आवाजहरू उठ्न पाएका छैनन्, त्यो एउटा छुट्टै छलफलको इस्यु होला, एउटा इस्यु होला, तर त्योभन्दा ठुलो इस्यु, त्योभन्दा धेरै गम्भीर समस्यातिर मुलुक फँसेको छ। त्यतातिर तपाईँ के संसद नचल्दा पार्लियामेन्ट सिस्टम त कमजोर हुने भयो नि त। कमजोर भयो अनि पार्लियामेन्ट सिस्टम त कहाँबाट कमजोर, कुन बिन्दुबाट कमजोर भयो तपाईँलाई थाहा, म बताउँ। पार्लियामेन्ट्री सिस्टम कुन बिन्दुबाट कमजोर भयो भने, नम्बर 1, सामान्यतया पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीले यदि सदनले उसलाई अगाडि बढ्नको निम्ति चाहिँ बाधा अवरोध गर्यो भनेदेखि उसले चाहिँ पार्लियामेन्ट विघटन गर्न पाउँछ। राष्ट्रपति प्रणालीमा के हुन्छ? पार्लियामेन्टले रोकिदियो, अमेरिकामा पनि हामी देख्छौँ कङ्ग्रेसले रोक्यो या सेनेटले रोक्यो भने उसँग भिटो पावर हुन्छ। त्यस कारणले त्यो राष्ट्रपतिले आफ्नो पुरा कार्यकाल भिटोको आधारमा पनि चल्न पाउँछ। प्रधानमन्त्रीसँग त भिटो राइट हुँदैन। भिटो राइट नहुने भएको हुनाले उसले आफ्ना निर्णयहरू कार्यान्वयन गर्ने बाटो के हो त भन्दा उसले पार्लियामेन्ट विघटनको डन्डा साथमा लिएर अगाडि बढ्छ। यदि पुरानो जनादेशले काम गरेन भने ऊ ताजा जनादेशमा जान्छ। उसले राम्रो गरेको रहेछ, उसले बहुमत पाउँछ। राम्रो गरे रहेछ भने जनताले दण्डित गर्छन्। एउटा जनताको बिचमा जाने बाटो अवरुद्ध गरिएको कारणले यो सिस्टममा सङ्कट आयो, नम्बर 1। नम्बर 2, अघिल्लो चुनावको जनादेश यसो सम्झिनुहोस् त तपाईँ। नेकपा एमाले माओवादी केन्द्र समेत हामी गठबन्धनबाट गयौँ, झन्डै 2/3 बहुमत प्राप्त गऱ्यौँ। कङ्ग्रेसलाई त त्यति बेला जनताले त सामान्यतया भन्यो भने प्रमुख प्रतिपक्ष पनि हुन नसक्ने अवस्थामा पुर्याएका हुन् नि त। प्रमुख प्रतिपक्षसँग सामान्यतया अनुमान गरिन्छ कि प्रधानमन्त्रीको विरुद्ध अविश्वास प्रस्ताव राख्ने 25% सिट चाहिँ होस् भन्ने अनुमान गरिन्छ नि त। 25% सिटसम्म नपुग्ने गरी कुनामा तपाईँहरूले धेरै देशलाई दुःख दिनुभयो, तपाईँहरूलाई अहिले यो सजाय भनेर जनताले थन्काइदिएको हो नि त। सुन्नु न, त्यस्तो स्थितिभित्र आजको सङ्कट के हो? जनादेश प्राप्त पार्टीलाई तपाईँले बाहिर राख्नु भएको छ। जो आफ्नो कारण त होइन, अब कसको कारण होइन, हाम्रो देशमा सुन्नुहोस् न, होइन म भन्दिनँ त्यो, म किन भन्दिनँ भने एकछिन पक्नु न। समस्या के हो भन्नुहुन्छ भने हामी कहाँ राजनीतिक अस्थिरताको एउटा स्थायी चक्र धेरै अगाडिदेखि, यसको मारमा हिजो बिपी पर्नुभयो, आज केपी पर्नुभयो, हिजो कुनै बेला गिरिजाप्रसाद कोइरालाको पनि एब्सोल्युट मेजोरिटी हुँदाहुँदै अब के कारणले उहाँले विघटन गर्नुभयो, के कारणले विघटन गर्ने बिन्दुमा ती 36जना सांसदहरूले पुर्याए होइन। 1956मा चाहिँ अब कृष्णप्रसाद भट्टराईको फोटो देखाएर काङ्ग्रेसले बहुमत ल्याउने, 9 महिना नपुग्दै 10 महिना नपुग्दै फ्रान्स गएर आउँछु भन्दाखेरि पनि त्यति पनि नगरिकन चाहिँ आँसु लिएर आएर
वर्षमा सरकार चाहिँ प्रधानमन्त्री फेर्ने ठाउँमा कसरी पुग्यो। अर्थात् हामी कहाँ राजनीतिक अस्थिरताका केही डिप रुटेड कजेजहरू छन्। तपाईँले व्यक्ति केपीमा खोज्नुभयो, व्यक्ति जिपीमा खोज्नुभयो, व्यक्ति बिपीमा खोज्नु भने समस्या कमजोरी छ। किनभने उहाँले जनताको म्यान्डेट अनुसार 5 वर्ष शासन गरिदिएको भए, काम गरिदिएको भए, होइन 5 प्रचण्ड र माधवमा नेपाललाई मिलाएर लिएर गएको होइन भए, मिलाएर लिएर गएको भए आज संसद विघटन त्यो हुन्थेन कसरी नि? हुन्छ, कस्तो हुन्छ भन्नुहुन्छ भने सुन्नु न, निधाएकालाई बिल्झाउन सकिन्छ हो, तर अभिनय गरेकालाई सकिँदैन नि त। सबै मान्छे, सबै रत्नाकरहरू वाल्मिकी हुँदा रहेनछन्। त्यसो भएको भए त देश त राम्रो राज्य हुँदो। राजनीतिमा असल पात्र, खराब पात्र, स्वार्थी पात्र, निस्वार्थी पात्र, देशका निम्ति सोच्ने पात्र, मेरा निम्ति म भन्ने पात्र सबै खालका हुँदो रहेछन्। यो हाम्रो डेमोक्रेसीमा रहेका केही गम्भीर समस्याहरू हुन्। त्यसको फ्रेममा राखेर हेर्नुभयो भने तपाईँले एउटा निष्कर्ष निकाल्नुहुन्छ। केपीले जोगाउन सकेनन् भन्ने त उठे जवाफ दिन मसँग पनि छ जवाफ, म त्यस्तो जवाफ दिन चाहन्न। किन नेपालमा त्यही गर्न खोजेकै त्यही हो, तर त्यसो गर्न दिइएन नि त। देश र जनताको निम्ति राम्रो काम गर्दै गरेको सरकारलाई बिच बाटोमै पुगेर छिर्की हान्ने प्रयत्नहरू भए। त्यस कारणले गर्दाखेरि यसलाई राजनीतिक अस्थिरताको यो चक्रव्यूहलाई तपाईँले अलिकति बृहत्तर फ्रेममा राखेर हेर्नुहोस् भन्ने मेरो। त्यसो अब निर्वाचनतिर मुलुक गइसकेको छ। एमालेको बटम लाइन पनि छ निर्वाचन। तपाईँले भन्नुभयो वैशाख 30 को निर्वाचन नहुन पनि सक्छ। किन भन्नुहोस् त? कारण के? स्थानीय तहको निर्वाचन अब रोकिने सम्भावना छ। म 3टा कुरा भन्छु। नम्बर 1, यो निर्वाचनको मिति घोषणा यो सरकारले राजी खुसीले, इच्छाले, मेरो संवैधानिक कर्तव्य हो, कर्तव्य अनुसार गर्नुपर्छ भनेर भनेको होइन। यसका लागि यति ठुलो दबाब सृजना गर्नु पर्यो नेकपा एमालेबाट, यति बारम्बार घचघचाइरहनु पर्यो निर्वाचन आयोगले। खुद नेपाली काङ्ग्रेसभित्रकै साथीहरूले पनि होइन है चुनावबाट त भाग्न मिल्दैन भनेर भन्नु पर्यो। अरू विभिन्न क्षेत्रबाट आवाज उठेपछि होइन भने त उहाँहरू त अर्को वर्षको चैतमा 79 को चैतमा स्थानीय चुनाव लग्न खोज्दै हुनुहुन्थ्यो। त्यो त तपाईँले धेरैचोटि यहाँ रेकर्ड पनि गराउनु। त्यस कारणले पहिलो कुरा नम्बर एक उहाँहरूले राजी खुसीले, रहरले, इच्छाले, स्वेच्छाले निर्वाचनको मिति वैशाख 30 गते घोषणा गरेको होइन। भित्री मनमा उहाँहरूलाई चुनावलाई केही गरी वरपर पार्न पाए हुँदो भन्ने छ। नम्बर 1। नम्बर 2, देशैभरि नेकपा एमालेको लहर छ, त्यसबाट उहाँहरू तर्सिरहनु भएको छ। नम्बर 3, अघि मैले एउटा गम्भीर प्रश्न उठाएँ अदालतभित्रको। अदालतमा विचाराधीन विषयहरूको बारेमा नबोल्नु पाए हुन्थ्यो, तर यस्तो भइसक्यो कि न्याय नै तपाईँको चाहिँ के भन्दाखेरि पुरै सडकमा वल्लो हात पल्लो हात भइरहेको छ भनेदेखि नबोलेर पनि हुँदो रहेनछ। कुन एउटा जुरिस्प्रुडेन्सले भन्छ कि सिङ्गल इजलासले एउटा फैसला गर्यो, त्यो डबल इजलासमा डिभिजन बेन्चमा गयो, डिभिजन बेन्चबाट चाहिँ विचाराधीन विषयलाई तानेर आफ्नो अनुकूल चाहिँ के भन्दाखेरि एउटा फेरि सिङ्गल बेन्चमा ल्याएर एउटा फैसला त्यो बाटोमा जाने के न्यायालयमा भइरहेका यी सबै गतिविधिहरू, प्रक्रियाहरू स्वाभाविक सहज छन् छैनन्। त्यसो भएको हुनाले तातो दुधले मुख पोलेको मान्छे मोही देख्यो भने पनि फुफु गरेर खान्छ भन्छ। एक त शेरबहादुर देउबाजी र चुनावको एकचोटि मात्रै भेट भएको छ, सितिमिति भेट हुँदैन। उहाँ चुनावलाई बारम्बार अलमल्याउनु शेरबहादुरले भन्नुभएको छ मेरो मिसन भनेको निर्वाचन हो। गर्नुभएछ भने उहाँलाई धन्यवाद। 2074 सालमा मैले नेपालका कम्युनिस्टहरू मिल्दाखेरि एमाले र माओवादी केन्द्रको बिचमा गठबन्धन हुँदा चुनाव गराएँ। कति दबाब दिनु पर्यो, सत्ता हस्तान्तरण गरेँ, केपी शर्मालाई प्रधानमन्त्री बनाएँ। कति उहाँले कहिले हस्तान्तरण गर्नुभयो, 3 महिनासम्म किन चाहिँ के भन्दाखेरि एमालेको स्पष्ट बहुमत, वामपन्थीहरूको स्पष्ट बहुमत आउँदै पनि किन चाहिँ के भन्दा मङ्सिरमा चुनाव सकिएर फागुनसम्म हामी सरकारमा जान कुर्नु पर्यो, त्यतातिर नजाउँ। गर्नुभएछ भने उहाँलाई धन्यवाद छ। उहाँले हिजोका चाहिँ कतिपय उहाँका माथि लागेका आशंकाहरू आफै मेटाउनु भयो, राम्रो गर्नुभएछ भन्नुहोला। तर आशंकाहरू छन्। यति हुँदाहुँदै पनि फेरि म के भन्दिनँ भने चुनाव हुँदैन भन्ने होइन, चुनावको पक्षमा जबरजस्त माहौल बनेको छ। त्यस कारणले चुनाव हुन्छ र यो चुनावमा नेकपा एमाले शानदार ढङ्गले सफलता प्राप्त। स्थानीय तहको निर्वाचनमा तपाईँहरू एक्लै जाने कि गठबन्धनको साथमा जाने? एमालेसँग के छ? हामी एक्लै जान्छौँ। अब एक्लै जान सक्नुहुन्छ तपाईँहरू? ल नसक्ने कुरै भयो नि। गाह्रो छ प्रदेशजी, यसपटक महागठबन्धन बन्दैछ। होइन महा छोडी अब महाभन्दा ठुलो केही शब्द छ भनेदेखि भीमकाय गठबन्धन बने पनि हामीलाई किन फरक पर्दैन भने पहिलो कुरा गठबन्धन बन्नु शक्तिको प्रतीक होइन है, त्यो कमजोरीको प्रतीक हो।
लौरो कसले टेक्छ? जसको खुट्टा कमजोर छ। बैशाखी कसले टेक्छ? जसको खुट्टा कमजोर छ। बलियोले लट्ठी टेक्दैन ऋषिजी, बलियोले बैशाखी टेक्दैन। त्यसबाट गठबन्धन बनाउँदैछन् साथीहरूले भने गठबन्धन बलियो हुने भयो भन्ने नठान्नुहोस्। एक दोस्रो, अब काङ्ग्रेस त्यही बाटोमै जान खोजेको भने हाम्रो केही भन्नु छैन। पत्तासार गरिदिए एमालेलाई। माधवमा नेपाललाई प्रचण्डको बनाइ छ। धुलो चटाउनु पर्छ निर्वाचनमा, जसरी त हराउनु पर्छ। होइन, हँसाउनु भयो, राम्रै गर्नुभयो तपाईँले। कहिलेकाहीँ हाँस्नु पनि पर्छ, सेहतका लागि राम्रो हुन्छ भन्छन्। म उहाँहरूको कुरा गर्दिनँ, म नेपाली काङ्ग्रेसको कुरा गर्छु। कुनै बेला 2/3 बहुमत ल्याएको पार्टी, त्यस पछाडि 46 सालको परिवर्तनपछि 2-2 बहुमत ल्याएको पार्टी आज कुन अवस्थामा पुगेको छ भने दाहिने हात प्रचण्डको काँधमा नराखिकन र देब्रे हात माधव नेपालजीको काँधमा नराखिकन नेपाली काङ्ग्रेस उभिनसम्म नसक्ने ठाउँमा पुगेको छ। र अब यही बाटो नै जाने हो र हामी चाहिँ बिस्तारै के भन्दाखेरि अब त्यही एउटा काङ्ग्रेस एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट देशको चाहिँ एउटा नेतृत्वदायी शक्ति होइन, एउटा घटकको एउटा अङ्ग हो भन्ने बाटोमा उहाँहरूले कबुल गर्नुभएको भने यो कबुल मन्जुर छ नेकपा एमालेको लागि। होइन भने काङ्ग्रेसका बहुसङ्ख्यक कार्यकर्ताहरू के भन्छन्? हामीले आफ्नो भोट आफ्नै रुखमा हान्न पाउनु पऱ्यो भनिरहेका छन्। अब त्यो कार्यकर्ताहरूको भावनाभन्दा विपरीत गएर उहाँहरूले गठबन्धन गर्नुहुन्छ भने गर्नुहोस्, नेकपा एमालेलाई फरक पार्दैन। हाम्रो चिन्ता नेपाली काङ्ग्रेस जतिको पार्टी जसको प्रजातन्त्र ल्याउनमा योगदान छ, यति साह्रो तल एउटा चाहिँ नजरिदिए हुन्थ्यो भन्ने हो। होइन, तपाईँलाई थाहा छ जस्तो एमालेको नेताहरूको कुरा गर्दा, केपी शर्मा ओलीको, ईश्वर पोखरेलको, तपाईँको अथवा शङ्कर पोखरेल कुरा गर्दाखेरि हामी एक्लै गएर चुनाव जित्छौँ भनेर तपाईँहरू भनिरहनु भएको छ। तर शेरबहादुर देउवाको भनाइ के छ भन्दाखेरि कङ्ग्रेसले गठबन्धनको साथ चुनावमा जाँदाखेरि फाइदा हुन्छ, तालमेल गर्दाखेरि फाइदा हुन्छ र हामी बहुमत ल्याएर एमालेलाई फेरि पनि प्रतिपक्षमा पुर्याउँछौँ आगामी प्रतिनिधि सभाको निर्वाचन पछि। त्यो उहाँहरूको कुरा हो। उहाँहरू मिलेर आउनुहोस्, एक्लै आउनुहोस्, 5 दलमा अरू दल थप्नुहोस्, त्यसले फरक पार्दैन। किन हाम्रो शक्तिको स्रोत जनता हुन्, हाम्रा शक्तिका स्रोत जनता हुन्। जनताको नजरमा हामी खस्कियौँ, हामीलाई कुनै पनि गठबन्धनले कसैको आशीर्वादले हामीलाई टिकाउँदैन। जनताको साथ र समर्थन रहँदासम्म गठबन्धन 70 सालमा थिएन र वैशाख असार र असोजका चुनाव त हामीले त गठबन्धनसँगै त लड्या हो त। त्यो गठबन्धन हुँदाखेरि पनि उहाँले रेणु दाहाललाई जिताउनको निम्ति मतपत्र च्यात्न चपाउनु पर्या होइन र? कति चाँडै बिर्स्या तपाईँहरूले? त्यस कारणले गर्दा गठबन्धन त टेस्टेड हो अलरेडी र त्यो गठबन्धनसँग लडेर हामी त्यति बेला पनि 42% सिट जितेका थियौँ। त्यति बेला जबकि तराईमा प्रदेश नम्बर 2 मा नेकपा एमालेलाई प्रवेश निषेध थियो। त्यहाँका 136 पालिकामध्ये हामीले मुस्किलले 20-22 पालिकामा मात्रै जितेका थियौँ। आज तराईमा जानुभयो भने तपाईँ हिजै धनुषाबाट आएको जस्तो लाग्छ मलाई। अरू ठाउँहरू पनि गइरहनु भयो होला, तपाईँले रिपोर्ट लिइरहनु भएको होला। तराईको मुड के छ? किन मान्छे वीरगञ्जकै कुरा गरौँ, मेयर सराबगीजी र निकटतम प्रतिद्वन्दी तेस्रोमा हुनुभएको अर्को उम्मेदवार दुईटै किन नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ? के चिज होला नि त? यो हो हाम्रो शक्तिको स्रोत। यो हुँदासम्म हामीलाई गठबन्धनको कुनै चिन्ता छैन। त्यसो तपाईँहरू आगामी स्थानीय तहको निर्वाचनमा कति प्रतिशत जित्न सक्नुहुन्छ? हाम्रो टार्गेट 60%। 60%? तर 50% कटाउँछौँ हामी। त्यो सपना हुँदैन कसरी सपना? राजनीतिमा दिवा सपना। हेरौँ न, 2 महिना पछाडि फेरि बोलाउनुहोस् मलाई, फेरि सफल गरौँला। पहिलो पार्टी बन्छ स्थानीय तहको निर्वाचन एकदम आरामसँग। पहिलो पार्टी धेरै सामान्य कुरा हो, धेरै सामान्य कुरा। हामी मेजोरिटी ल्याउँछौँ स्थानीय तहमा। अनि प्रदेशमा, सङ्घमा? प्रदेश र सङ्घको चुनाव त त्यस पछाडिको कुरा हो। अब डर हामीलाई के छ भने स्थानीय चुनावमा एमाले एकदम राम्रो ल्याइसकेपछि साथीहरूले चुनाव पो गराउँछन् कि गराउँदैनन् भन्ने चिन्ता छ हामीलाई होइन। किनभने नेपाली काङ्ग्रेसको एउटा बडो डरलाग्दो एउटा रोग सुरु भयो नेपाली काङ्ग्रेसमा। मैले यो रेकर्ड गराउनै पर्ने भयो तपाईँलाई। संस्थाहरूमा उहाँहरूले कि त जितेकै हुनुपर्ने, होइन भनेदेखि अरूले जितेको, अरू अगाडि आएको उहाँहरूलाई देख्नै नहुने। हिजो एक जमानामा शिक्षक सङ्गठन एउटै थियो, आफ्नो नेतृत्व भएन भने चाहिँ फुटाइदिनु भयो। कर्मचारी सङ्गठन एउटै थियो, आफ्नो छैन भने चाहिँ फुटाउनु भयो। एनआरएन जस्तो गैर एउटा चाहिँ राजनीतिक संस्था नेपाल छोडेर अरू विभिन्न कारणले प्रवास गएका साथीहरू जसको नेपालप्रति माया छ, नेपाललाई माया गर्ने साथीहरूको एउटा साझा चौतारी, त्यहाँ आफ्नो मान्छे आउँदैन भनेपछि त्यसलाई फुटाउनु उहाँहरू तम तयार भएर बस्नु भएको छ। पार्लियामेन्टमा आफ्नो आउँदैन भनिसकेपछि अनेकौँ खालका
गर्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको यो असाध्यै चिन्ताजनक प्रवृत्ति हो। लोकतन्त्रमा जित्न तयार हुनुपर्छ, हार्न तयार हुनुपर्छ, पटक पटक हार्न पनि तयार हुनुपर्छ यदि ठिक ढङ्गले काम गरिएन भने। त्यस कारणले गर्दाखेरि हामी चाहिँ, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, गठबन्धन के गर्नुहुन्छ उहाँहरूको कुरा हो। उहाँहरू एउटै पार्टी बनाउनुहुन्छ भने पनि के लाग्यो अरे हामीलाई, होइन? अलिकति रातो रङ, अलिकति काङ्ग्रेसको त्यसो प्रचण्ड र माधव नेपालले भने जस्तो गरी एमालेको अवस्था कन्तबिजोग हुँदैन। यो प्रश्नको त मैले कुनै जवाफै दिनु पर्दैन ऋषिजी। शेरबहादुर देउवाले चाहिँ भन्नुभएको छ क्या, होइन त्यस्तो कन्तबिजोग हुनेसँग सुन्नु न एकछिन त्यस्तो कन्तबिजोग भएको टर्च बालेर खोज्नुपर्ने पार्टीसँग डराएर किन त्यो धनराज गुरुङजीको भाषामा भन्ने हो भने हात्तीको कानमुनि चाहिँ ओत लाग्न जानु पर्यो भन्नु त? त्यो त खतमै भइसकेको रहेछ। त्यो त टर्च बालेर खोज्नुपर्ने पार्टीहरूकोसँग लड्नका लागि अनि कङ्ग्रेसको कानमुनि चाहिँ ओत लाग्न जानुपर्ने, त्यस्तो तर्कको केही। त्यसो भए नीतिगत रूपमा पनि एमालेसँग जुन अडान छ र नेतृत्वको कुरा गर्दाखेरि केपी शर्मा ओलीकै नेतृत्वमा एमाले आगामी निर्वाचन जान्छ, बहुदलीय जनवादकै एजेन्डा बोकेर, होइन? बिल्कुल। समृद्ध नेपाल सुखी नेपाल, समृद्ध नेपाल केही छैन। समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली हाम्रो लक्ष्य हो। हामीले केही कामहरूको सुरुवात गरेका छौँ, महत्त्वपूर्ण कामको सुरुवात गरेका छौँ। हामीलाई गर्व छ कि हाम्रो 3.5 वर्ष कार्यकालमा हामीले संहितालाई पूर्ण रूपले कार्यान्वयनमा लग्यौँ, संविधानलाई पूर्ण रूपले कार्यान्वयनमा लग्यौँ। देशमा द्वन्द्व थियो, सिके राउतले पृथकतावाद देशै टुक्र्याउँछु भन्दै हिँडिरहेको थिए, विप्लवजीले बन्दुक उठाइरहेका थिए, उनीहरूलाई शान्तिपूर्ण मूल प्रवाहमा ल्यायौँ हामीले। यही अवधिमा देशलाई लिस्ट डेभलप्ड अवस्थाबाट, अल्प विकसित अवस्थाबाट विकासशील देशको तहमा हामीले उठायौँ। हामीले 2 वर्ष लगातार 7% माथिको आर्थिक वृद्धि हासिल गऱ्यौँ। यी सबै कुराहरू छन्। यी कुराहरूको जगमा जुन समृद्ध नेपाल सुखी नेपालीको आधार बनेको छ, हामी त्यसलाई निर्वाचनमा बहुमत प्राप्त गरेर त्यसलाई निरन्तरता दिन चाहन्छौँ, त्यसलाई तीव्रता दिन चाहन्छौँ। त्यही फोकसका साथ हामीलाई हाम्रा केही साथीहरूलाई मेयर बनाउनको लागि हामीले एमाले चुनाव जित्नु परेको होइन। तर एमाले नजित्दा त हालत त देखियो नि त। आज 8 महिना बित्दा पुँजीगत खर्च कति छ? 20%। योभन्दा लज्जास्पद कुरा केही हुन्छ? भएका बजेटहरू सबै विकास बजेटहरू कटौती गरिएका छन्। अघिल्लो सरकारमा आलोचना तपाईँले पनि गर्नुभयो, केपी ओलीले चाहिँ के भन्दाखेरि खालि शिलान्यास र चाहिँ उद्घाटन गर्छन्। यो 8 महिनाको बिचमा एउटा कुनै नयाँ प्रोजेक्टको शिलान्यास, नयाँ प्रोजेक्टको चाहिँ रिल कहाँ गयो, पानी जहाज कहाँ गयो, जनता जान्न चाहन्छन्। आज भैरवा एयरपोर्ट कहाँ गयो, पोखरा एयरपोर्ट कहाँ गयो, फास्ट ट्र्याक कहाँ गयो, अप्पर तामाखुसी कहाँ गयो, धराहरा कहाँ गयो, रानीपोखरी कहाँ गयो? यो प्रश्न किन गर्नुहुन्न तपाईँ? नभएका चिज त होला नि त, गर्नुपर्ने थुप्रै चिजहरू होलान्। अमेरिकामा पनि गर्नुपर्ने कतिपय बाँकी होलान्, चीनमा पनि होलान्। हामीले यो तेस्रो वर्षदेखि त हामीलाई कोभिड महामारीले सतायो, तर 2 वर्षको दरमियानमा गरेका यी कामहरू जनताले त देखेका छन् नि त। त्यसरी हेर्नुपर्छ। यतिखेर एमाले पार्टीले पनि हाम्रो देशको परराष्ट्र नीतिको बारेमा अथवा सरकारले लिएको विदेश नीतिको बारेमा स्पष्ट रूपमा आफ्नो दृष्टिकोण अगाडि सार्न सकेन। तपाईँ त परराष्ट्र मन्त्री चुक्नुभयो जस्तो रुस र युक्रेनकै बारेमा कुरा गरौँ न, तपाईँहरू चुक्नु भयो नि। हामी चुकेका छैनौँ, हामीले बोलेका आज युद्ध भइरहेछ युक्रेन र रुसको बिचमा, हेर्नुहोस् त ठुलो क्षति भइरहेछ निस्सन्देह। त्यस कारणले नेपाल जस्तो देशले अवलम्बन गर्नुपर्ने नीति जहिले पनि के हो भने देशहरूको, राष्ट्रहरूको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, उनीहरूको राष्ट्रियताको पक्षमा नेपाल जस्तो देश जहिले उभिनुपर्छ। कुनै पनि खालका हस्तक्षेप र आक्रमण गलत हुन्। अमेरिकाले अफगानिस्तानमा गरेको आक्रमण होस् अथवा रुसले युक्रेनमा गरेको आक्रमण होस्, गलत हो। दोस्रो, हामीले सबैसँग, हाम्रा मित्रहरूसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ। यो सन्तुलित सम्बन्ध सरकारले बिगार्यो। मैले अघि भने कि नेपालको एउटा विकास परियोजना, आर्थिक सहायता परियोजनाको विषयलाई लिएर हाम्रा दुईटै मित्र राष्ट्रहरू, दुईटैको सहायता हामीलाई चाहिन्छ, तर झन्डै दुईटा चाहिँ आम्ने सामने हुने जस्तो स्थिति यही सरकारले निम्त्यायो। असाध्य असन्तुलनको अवस्थाबाट बाह्य सम्बन्ध गुज्रिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो राम्रो भएन, राम्रो भइरहेको छ नि, यो त हामीले पटक पटक भनि नै रहेका छौँ। नेपाल भारत सम्बन्ध कुरा गर्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि सम्बन्ध राम्रो भएको छ कि नराम्रो भएको छ कि बिग्रेको छ कि अथवा राम्रो हुने सुमधुर र प्रगाढ हुने? म तपाईँ आफै निष्कर्ष निकाल्नुहोस्। दुईवटा कुरा भन्छु। 4वटा घटना हेर्नुहोस्। घटना नम्बर 1 जयसिंह धामी प्रकरण, घटना नम्बर 2 अस्ति दार्चुलामा महाकालीको धारै परिवर्तन गर्ने गरी बनाएका तटबन्धका कुराहरू,
लगायतका विषयहरूमा नेपाल सरकारको के पोजिसन भयो, राष्ट्रिय हितको बारेमा ऊ कति राम्रोसँग बोल्न सक्यो सकेन, एउटा तथ्य। दोस्रो, म खुसी छु, मेरो मित्र पनि हो, डाक्टर शङ्कर शर्माको एग्रीमा आएछ, आज मैले समाचार पढेँ। तर भारत जस्तो देशबाट नेपालले नियुक्त गरेको राजदूतको एग्रीमा आउन 3 महिना 4 महिना कुर्नुपर्ने त राम्रो चिज हो जस्तो मलाई लाग्दैन। कहीँ न कहीँ केही न केही समस्याहरू छन्। त्यस कारणले नेपाल भारत बिचमा केही आउटस्ट्यान्डिङ, केही बाँकी नसुल्झिएका विषयहरू छन्। त्यो लुकाएर, गुन्द्रीमिरी लुकाएर होइन, प्रष्ट सामनेमा राखेर यी समस्या समाधान हुनुपर्छ। हामीले भारतबाट चाहेको कुरा यो हो। तपाईँहरूले के चाहेको हामीबाट त्यो पनि भन्नुहोस्, होइन? तपाईँहरूका सरोकारका विषयहरू तपाईँहरू भन्नुहोस्। हामी हाम्रा सरोकारका कुराहरू चाहन्छौँ। हामी मित्रता चाहन्छौँ, तर मित्रताका लागि चाहिँ समस्या समाधान हुनुपर्छ। यो ढङ्गले जानुपर्नेमा उहाँहरू त्यो ढङ्गले गइरहेको म देखिरहेको छु। तर भारतको चित्त दुखाइ छ प्रदीपजी, तपाईँ त परराष्ट्र मन्त्री भएर नेपाल भारत सम्बन्धमा छ नि राम्रो काम गरेको र भारत भ्रमण गरेको व्यक्ति हो नि त। उनीहरूको भनाइ छ एमाले पार्टी चीनको विरुद्ध एक शब्द पनि बोल्दैन, खालि भारतको विरुद्ध होइन, गरिरहन्छ। होइन, कारण के रहेछ? होइन, हामीले भारतको विरोध बिल्कुलै गरेका छैनौँ। तर नेपालको हितको कुरा गर्नु कसैको विरोधको कुरा होइन नि त। आफ्ना भूभाग यी हाम्रा हुन् भन्नु भारतको विरोध हो र? 1950 को सन्धि अब कतिपय त्यसका विषयहरू असान्दर्भिक भए, एक जमानामा एउटा उद्देश्यले बनेको थियो, त्यसका कतिपय दफाहरू चेन्ज गर्नु पर्यो, भारतको विरोध हो र? व्यापार घाटा डरलाग्दो भयो। तपाईँका तरकारी हरियाणाबाट पन्जाबबाट खुरुखुरु आउँछन्, नेपालका तरकारी, नेपालको अदुवा, नेपालको चिया, नेपालको अलैँची तपाईँले बोर्डरमा रोकिदिनुहुन्छ, यो मिलेन, त्यो भारतको विरोध हो र? नेपालको राष्ट्रिय हितको कुरा गर्नु भारतको विरोध होइन, नेपालको राष्ट्रिय हितको कुरा गर्नु चीनको विरोध होइन। हामी न चीन विरोधी हौँ, न भारत विरोधी हौँ, न हामी भारत पक्षी हौँ, न हामी चीन पक्षी हौँ। हामी नेपाल पक्षीय हौँ। हाम्रा कोही शत्रु छैनन्। हाम्रो त त्यति बेलाको सरकारको मोटो नै थियो नि, नारा नै थियो नि त, सबैसँग मित्रता, कसैसँग छैन शत्रुता। त्यस भएर हामीले कसैको विरोध गर्दैनौँ। तर आफू मिचिएको कुरा, आफूलाई अप्ठ्यारो परेको कुरा त बोल्नु त पऱ्यो नि त एउटा सार्वभौम राष्ट्रले। त्यो बोल्दा कसैले पनि हाम्रो विरोध गरेको भन्ने ठान्नुहुन्न। थ्याङ्क यू सो मच प्रदीपजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।